हाम्रो सिक्किम उत्तर पूर्वीय परिषदका 18 राज्यहरूमा सबभन्दा राम्रो छ, अरूभन्दा अगाडि छ र अझै बढी सिक्किमलाई राम्रो बनाउने दिशामा तपाईँ हामी सबलाई म आह्वान गर्न चाहन्छु। र आज हाम्रो कमी कमजोरीहरू के हो त त्यसमाथि सानो छोटकरीमा कुरा तपाईँ अघि राख्न चाहन्छु। र सबभन्दा पहिला चाहिँ हामीले इफेक्टिभ एडमिनिस्ट्रेसन कसरी गर्न बनाउन सकिन्छ, तपाईँहरू जम्मै सचिवले सोच्ने कुरा हो, सिएसले सोच्ने कुरा हो। हाम्रो एडमिनिस्ट्रेसन चाहिँ इफेक्टिभ एडमिनिस्ट्रेसन छैन भनेदेखि चाहिँ कसको कारणले छैन हौ, त्योमाथि तपाईँ हामी सोचौँ, आत्मआलोचना गरौँ। अच्छा, इफेक्टिभ एडमिनिस्ट्रेसन बनाउनको लागि चाहिँ जम्मा 3 स्किलहरू जरुरी हुन्छ। 1 टेक्निकल स्किल, 2 ह्युमेन स्किल, 3 कन्सेप्चुअल स्किल। 3 स्किलको बहुत जरुरी छ। अब टेक्निकल स्किल भनेको चाहिँ एउटा कुरा, सबभन्दा पहिला कि त्यो अफसरले जान्नु पऱ्यो कि उसको काम के हो, उसको जिम्मेवारी के हो। जम्मै अफसर चाहिँ टेक्निकल्ली हाइली स्किलफुल हुनु पऱ्यो। हि सुड नो वाट इज हिज ड्युटी, वाट इज हिज रेस्पोन्सिबिलिटी। ह्युमेन स्किल भनेको चाहिँ इफेक्टिभ टिम मेम्बर बनाउन सक्नु पऱ्यो। सेक्टिभ भएपछि या त मान्यो अन्डर सेक्टिभ भएपछि उसको एउटा इफेक्टिभ टिम मेम्बर हुनु पऱ्यो, मिलेर काम गर्न सक्नु पऱ्यो, अनि जनताको समस्या के हो त्यो बुझ्नु सक्नु पऱ्यो। इमोसनल इन्टेलिजेन्स प्रत्येक अफसरमा हुनु पऱ्यो। कन्सेप्चुअल स्किल चाहिँ अफिसरहरूमा हुनु जरुरी छ। सबभन्दा ज्यादा जति ठुलो जिम्मेवारी लिँदै जान्छ अफिसर, सेक्रेटरी हुन्छ, उसले उसको ठुलो कन्सेप्चुअल स्किल हुनु जरुरी छ। अन्डर सेक्रेटरी अलिक कम्ती सानो जिम्मेवारी हुन्छ र सेक्रेटरी भएपछि उसको कन्सेप्चुअल स्किल चाहिँ आफ्नो डिपार्टमेन्टलाई समग्र रूपमा बुझ्न पऱ्यो।